किस हाल खबर मैले अघि देखि सुनिरहेको थिएँ हजुरको कुरा ए मेरो हालखबर एकदमै ठिक छ, राम्रै छ, रमाइलो छ। त्यसलाई नेगेटिभली नलिनु होइन, एउटा पोजिटिभ वेमा जानुपर्छ। यसको लागि चाहिँ म सरी भन्छु, र प्लिज मलाई यो टाइममा केही क्वेसन पनि नसोध्नु होला। जस्ट म मलाई आफ्नो मनमा लागेको कुराहरू मात्रै भने, किनभने म त्यति साह्रो रियाक्ट गर्ने मान्छे पनि होइन। क्रस नै एक किसिमको क्रस नै भएको हो हजुर होइन। हामीले कहिले पनि आफूलाई प्रुफ गरिरहनु जरुरत पनि छैन। कहिले त दाङतिर आउने, यसो दाङतिर आयो भने कहिले घुम्न हान्न हानै पर्थ्यो। अब त्यो चिज के भन्छ, त्यो नेचुरल चिज हो क्या, त्यो मैले पनि पार गरेर आएको मान्छे हो। भोलि हिजो राति गड्याङ गुडिङ रातभरि चट्याङ परेर पानी परेर हैरान थियो। अहिले पूजा आकाश फ्यान क्लब हुन्छ नि, फेक थियो यस्तो यस्तो भन्ने कुराहरूमा कतिपयहरू न्युज आइरहेको रहेछ क्या। मैले कसले के भन्यो त्यो त मलाई मतलब भएन होइन। म त भोलि बिहानसम्म बोल्ने हो, म त अल्छी लागिरहेको छ कि म के गरौँ गरौँ भइरहेको छ। पूजा दिदी केही बोलिदिनुहोस् न, किनभने हामी मात्रै कराइरहेको, तपाईँ केही बोलिदिनुहुन्न भनेर धेरैले म्यासेज गर्नुभएको थियो। र प्लिज मलाई यो टाइममा केही क्वेसन पनि नसोध्नु होला। जस्ट म मलाई आफ्नो मनमा लागेको कुराहरू मात्रै भने, किनभने म त्यति साह्रो रियाक्ट गर्ने मान्छे पनि होइन। र जस्ट म मेरो मलाई माया गर्नेहरूलाई को लागि चाहिँ म आज लाइभ आएको छु। मेरो कारणले तपाईँहरूलाई गाली खाइरहनु भएको छ, कहीँ के भएको छ, प्लिज सरी। यसको लागि चाहिँ म सरी भन्छु, किनभने मेरो लागि सबैजनाले हुन्छ नि के गराउनु भएको छ, प्लिज नगर्नु, कसैलाई पनि केही ह्याम्पर नहोस्। किनभने म आज यही बारेमा लाइभ आउनुको रिजन पनि त्यही थियो। र प्लिज मलाई सपोर्ट गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ थाहा छ, तर कसैलाई पनि मेरो कारण मेरो थ्रु नगइदिनुहोस्, छोडिदिनुहोस्। लाइफमा भनिन्छ नि सत्यको जित हुन्छ भनेर, हामीले कहिले पनि आफूलाई प्रुफ गरिरहनु जरुरत पनि छैन। र तपाईँहरू मेरो लागि हुनुहुन्छ भनेर भगवान्लाई थाहा छ, या फिल्म लाग्दा या मलाई जति बेला पनि मेरो गीत रिलिज हुँदा होस्, मेरो फिल्म रिलिज हुँदा होस्, तपाईँले मलाई एकदमै धेरै साथ दिनुभएको छ, त्यो नै मेरो लागि सबभन्दा ठुलो प्रुफ हो भन्न चाहन्छु। र प्लिज मेरो कारणले तपाईँहरूलाई हर्ट भइरहेछ भने आइएम रियली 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 सरी, कान समात्छु यहाँबाट। र प्लिज अब जाने मलाई थाहा थिएन यो चिजहरू केही थाहा छैन भनिन्छ नि, आफूले खनेको खाल्टोमा आफै नै परिन्छ भनेर, त्यही नै भएको जस्तो फिल भइरहेछ। र यसमा मैले रियाक्ट गर्नुपर्ने केही जरुरत पनि छैन, र किनभने म यो चिजमा पढ्नु खासै मैले आवश्यक पनि थालिरहेको छैन। सबैजनाले भनिरहनु भएको छ प्लिज आइदिनुहोस् न लाइफमा, बोलिदिनुहोस् न भनेर, कि त बोल्नु पनि रिजन छैन कि, रिजन हुनु पऱ्यो नि केही बोल्नुलाई, अब त्यो छैन। तर अब जब मेरो अडियन्सको कुरा आउँछ त्यसपछि चाहिँ मलाई बोल्ने मेरो बाध्य नै हुन्छ। र मेरो अडियन्सलाई कसैलाई केही भन्यो भने अभियसली मलाई पनि चित्त दुख्छ, र मलाई कसैले केही भन्यो भने मेरो अडियन्सलाई पनि चित्त दुख्छ, त्यो स्वाभाविक कुरा हो। र यसलाई म नयाँ कुरा पनि लिँदिनँ त्यो, किनभने म आफै पनि कसैको हुन्छ नि डेन्जर फ्यान हो होइन। कसैले केही भन्दा म युनाइटेड कलेजमा थिएँ, आई थिङ्क म यो कुरा सेयर गर्न चाहन्छु। म युनाइटेड कलेजमा हुँदाखेरि म र मेरो साथी यति डेन्जर झगडा गर्थ्यो, कसको लागि भन्दाखेरि आफ्नो आइडलको लागि, हान्न हानै पर्थ्यो। अब त्यो चिज के भन्छ, त्यो नेचुरल चिज हो क्या, त्यो मैले पनि पार गरेर आएको मान्छे हो। भोलि आउने डेजको लागि पनि हुन्छ नि त्यो सबैले गर्ने नै हो। र त्यही भएर कसैले पनि कसैलाई नराम्रो नभनौँ, किनभने हामीले कसैलाई पनि नराम्रो भनेर हामी अगाडि बढ्न कहिले पनि सक्दैन। भगवान् छ, भगवान् भरोसा छ सबै थोक, बी पोजिटिभ, कसैले पनि रियाक्ट नगरिदिनु होला भन्न चाहन्छु, किनभने यो गर्नु उचित पनि होइन, किनभने हामीले केही गरेकै छैन, हामी आफ्नो वेमा आफ्नो काम गर्ने हो त्यो जस्तो लाग्छ। र प्लिज मेरो अडियन्सलाई कसैले केही भन्दा चाहिँ मलाई पनि नराम्रो लाग्छ, र त्यसको लागि म सबैजना मेरो अडियन्सलाई, मेरो सबै माया गर्ने शुभचिन्तकहरूलाई म यहाँबाट के भन्न चाहन्छु भने, आइएम सरी मेरो थ्रु तपाईँलाई कसैले पनि नराम्रो भन्यो या केही भयो भने, हुन त यो भनिरहेको चिज हो, आइरहेको चिज नै हो, अगाडि पनि डेजमा मलाई सबैले त्यो भनिरहेको, तर म कहिले पनि रियाक्ट गर्ने मान्छे होइन, किनभने त्यो रियाक्ट गर्ने त्यो देख्दा पनि देखिनँ क्या, किनभने भगवान्ले सबै देखाएको छ, मेरो टाइममा सबैजना साथ दिनुभएको छँदैछ होइन। अब त्योभन्दा अब मैले के भन्नु, त्यही नै हो, सबैजनालाई प्लिज राम्रोसँग बस्नु होला। हामी अहिलेको सिचुएसनै यस्तो छ, हामी घरबाट बाहिर निस्किन पाउँदैन, सबैजना हुन्छ नि भेट्न मन छ, कसैलाई भेट्नु पाएको छैन। र आज मलाई हुन्छ, म खासै हतपत्त लाइफमा आउने केटी चाहिँ होइन, मलाई खासै अप्ठ्यारो लाग्छ, तर पनि तपाईँहरूसँग आज केही कुराहरू गर्नेछौँ, र मेरो साथीहरूसँग पनि कनेक्ट हुनेछौँ। के छ खबर मैले अघिदेखि सुनिरहेको थिएँ हजुरको कुरा। ए
मेरो हालखबर एकदमै ठिक छ, राम्रै छ, रमाइलो छ। त्यही त मैले अघिदेखि सुने लाइभ फाइभमा आउँछु भन्नुभयो थियो, त्यसैले मैले फाइभदेखि नै कुरेर बसिरहेको थिएँ हजुरको लाइभको कुरा। मन ठ्याक्कै फाइभमै लाइभ भएको थिएँ होइन, कतिपय चिजहरू बोल्न मन लागिरहेको थियो क्या, किनभने पूजा आकाश फ्यान क्लब हुन्छ नि फेक थियो यस्तो यस्तो भन्ने कुराहरूमा कतिपयहरू न्युज आइरहेको रहेछ क्या, मैले कसले के भन्यो त्यो त मलाई मतलब भएन होइन, तर मलाई चाहिँ कस्तो भने मेरो अडियन्सलाई भन्दाखेरि चाहिँ अलिकति चित्त दुखेको, नत्र त मलाई 1% पनि ह्याम्पर त गर्दैन, तर मलाई माया गर्ने मान्छेलाई भन्दा चाहिँ अलिकति अलिकति चाहिँ हुँदो रहेछ पोइन्ट। दुखिरहेको थियो किनकि म पनि हजुरको फ्यान नै हो, किनकि फर्स्टमा मैले मुभी गर्नु भन्दा अगाडि त हजुर स्टार्ट गरिसकेको थियो मुभी गर्न होइन, अनि त्यसले गर्दा हजुरको मुभी म हलमा गएर हेर्न जाँदाखेरि चङ्के पङ्केसँग हेर्न जाँदाखेरि त्यहाँ चाहिँ म हजुरको ठुलो फ्यान भएको थिएँ मुभी हेरेर एकदम मन परेर, अनि त्यहाँदेखि क्रस नै एक किसिमको क्रस नै भएको हो हजुर होइन, र फ्यानहरू फेक भन्दा म पनि फेक हो कि भन्ने ठाने मैले त, म त फेक म त रियल होइन, त्यस्तो कुराहरू कतिपय कुराहरू नेगेटिभ पनि हुन्छ, नेगेटिभ कुरालाई हामीले फलो गर्दै जाने होइन, कतिपय ठाउँमा हामी एउटा सक्सेसको लेभलमा जाँदाखेरि नेगेटिभको स्ट्रगल अब्स्ट्याकल्स धेरै आउँछ, त्यसलाई हामीले क्रस लेभलहरू पार जाने हो होइन, यो पनि एउटा किसिमको लेभल, र त्यसलाई नेगेटिभली नलिनु होइन, एउटा पोजिटिभ वेमा जानुपर्छ एटलिस्ट एउटा ठाउँमा। यही लाइफ थ्रु पनि मैले मेरो अडियन्सहरूलाई सरी पनि भनिसकेँ होइन, अनि अहिले त भर्खर वर्षाले मलाई जिस्का पनि सक्यो, तिमी त के हो फ्यान किन्छौ रे, अनि आई थिङ्क फ्यान किन्न पाउने भए कमेन्ट किन्न पाउने भए त कति किन्थ्यो होला क्या है, आमा मलाई थाहै छैन होइन, कहाँ पाउँछ कहाँ किन्न त्यो पनि मलाई थाहा छैन होइन, तर आई थिङ्क जतिको सोच जति आफूलाई थाहा हुन्छ त्यति नै बोल्ने हो मान्छेले त्यस्तो लाग्छ मलाई, तर यो चिजलाई पनि म नेगेटिभ लादिनँ होइन, किनभने यो योभन्दा अगाडि पनि मलाई धेरैजनाले भनि नै रहेको हो, तर यो यो कुरा मैले ठुलो लिएको पनि थिएन होइन, तर तर जतिबाट साथ आएको साथ आउँछ नि अनि त्यही नै खुसी लाग्छ क्या, अनि मलाई त्यस्तो चिजमा बोल्नु पर्ने जरुरतै जस्तो लाग्दैन किनभने एउटा लकी फिल गर्छु, अनि त्यही भएर हो म के भन्न चाहन्छु भने एउटा काम गर्ने ठाउँमा हामी जुन काम गर्छौँ एउटै थालमा भात खान्छौँ, त्यो ठाउँमा कतिपय मान्छे नेगेटिभ पनि हुन्छ पोजिटिभ पनि हुन्छ, तर हामीले मान्छेलाई मतलब भन्दा पनि हामी एउटा युनिटी भएर काम गर्ने हो, एकता भएर काम गर्ने हो होइन, एउटा ठाउँमा बसेपछि कसरी हुन्छ नेपाली फिल्म इन्डस्ट्रीलाई माथि लग्ने कुरा गर्ने हो, त्यो एकअर्कामा रिस गरेर अर्काको ब्याक ब्याट गरेर त्यो फाइदा छैन हामीलाई केही पनि। होइन म त एकदमै विद्वान एकदमै ठुलो मान्छेहरूले के भना भए चाहिँ मनमा लाग्थ्यो होइन, तर म आफैले पनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु, मैले सुनेको थिएँ म पहिला चाहिँ मेरो आमाले पाएको छोरी म मात्र, मेरो दिदी बहिनी कोही पनि छैन बाई द वे है, मैले कसैलाई दिदी पनि भन्दैन, म कसैलाई केही पनि भन्दैन, मैले अहिलेसम्म बोलेको पनि छुइनँ कोहीसँग पनि, मेरो आमाले पाएको म एक्लो छोरी हो होइन, त्यही भएर यस्तो यस्तो कुराहरू सुनिरहेको थिएँ मैले, अडियन्सहरूलाई भन्न पनि चाहन्छु यो चिजहरू मलाई केही पनि थाहा छैन र म अहिलेसम्म फेस पनि भएको छैन त्यस्तो चिजमा परेको पनि थिएन, अनि म मम्मीको एक्लो छोरी हो, बाई द वे आकाश श्रेष्ठलाई पनि थाहा छ होला होइन, एटलिस्ट यु हेभ वर्षा दिने त होइन, अनि आज ठ्याक्कै एक महिना पुगेर त्यो स्टार्ट भएको होइन, हामी लकडाउनको बेलामा फर्स्टमा लाइभ आएको थियो ठ्याक्कै एक महिना पछि आज हामी लाइभ आएको छ, म लाइभ आउन थिएँ कि वर्षाले हामीलाई के सबैजनाले दुईजना लाइभ आउन भन्नुभएको थियो, धेरैले रिफर गर्नु न त्यो वर्षाले त बोल्नु न भनेको थियो, मलाई पनि आएको थियो होइन, अनि मैले अनि अस्ति पनि आउन खोजिरहेको थिएँ, त्यो टाइम त्यो सिचुएसन जे चिजको लागि पनि राइट टाइम चाहिने रहेछ कि, आई थिङ्क दिस वान दिस इज द राइट टाइम होइन, त्यही नै भयो अनि रमाइलो भइरहेछ, रमाइलो हुन्छ, अब म भेट्नुपर्छ होइन, अनि घुम्न जानुपर्छ, मिठो मिठो खानुपर्छ, रोन हेर्न सबै तानेर बस्छ प्लिज, कहिले त दाङतिर आउने, यसो दाङतिर आयो हुन्छ नि कहिले घुम्न, म अहिलेसम्म दाङ आएको छैन, अब नेक्स्ट टाइम आउनुपर्छ है, होइन म अस्ति नै म सिक्दै आउँछुको टाइममा प्रमोसनको टाइममा आउने भन्ने कुरा थियो, तर जाने हामी सबैजना प्लान पनि भइसकेको थियो त्यो टाइममै क्यान्सल भयो, तर आउँछु अब नेक्स्ट टाइम, अब रिलिज डेट कहिले हुन्छ त्यो टाइममा आइन्छ होला, किनभने यो पालि अब पब्लिसिटी झन् डबल गर्नुपर्ने हुन्छ अनि त्यो टाइममा अब सबै ठाउँतिर हिँड्नुपर्ने हुन्छ, अब हेरौँ त्यही बेला आउँछु।
त्यहाँको वेदर कस्तो राम्रो छ है, त्यहाँ स्काई हेर थाहा भयो। हिजो राति गोड्याङ गुडुङ रातभरि चट्याङ परेर र पानी परेर हैरान थियो, अहिले घाम लाग्छ। अनि हजुरलाई केही भन्नु छ, हाम्रो जति पनि मेम्बरहरू हुनुहुन्छ सबै उहाँले आफै बनाउनु भएको उहाँहरूको क्लब छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? एकदमै हामी ब्लेस्ड फिल गर्छौँ त्यसको लागि, किनकि गड गिफ्टेड नै हो। एउटा फ्यान भएर आउनु भएको छ सबजना होइन, एकदम गड गिफ्टेड लाग्छ मलाई, एउटा ब्लेस्ड नै फिल हुन्छ। र एउटा एज अ कपललाई पनि एकदम राम्रो रुचाउनु भएको छ, र सायद यो सधैँभरिलाई निरन्तर चलिरहन्छ जस्तो लाग्छ होइन। र एकदम प्राउड फिल गर्छु क्या, यति धेरै माया गर्नुहुन्छ नि, तर त्यही भएर सबैजना सक पनि हुनुहुन्छ होला क्या, किनभने यति धेरै किन सपोर्ट गर्छु उसलाई मात्र यस्तो। जब जो मान्छे राम्रो पोजिटिभ आफ्नो हुन्छ त्योलाई यत्तिकै भगवान्ले पनि साथ, र दर्शकको पनि यत्तिकै साथ हुन्छ जस्तो लाग्छ क्या मलाई। अनि त्यही भएर यो चिजमा हामीले खास बोल्नु जरुरत त थिएन, तर होइन, कतिपयहरूमा एउटा पोजिटिभ चिज भएपछि त्यहाँ नेगेटिभ चिज पनि हुन्छ क्या, यदि भगवान भन्ने चिज पनि हुन्छ होइन, अनि यदि खानेकुरा हुन्छ भने त्यहाँ टोयलेट पनि हुन्छ, थाहा छ। त्यही भएर यस्तो कुरालाई माइन्डमै गर्नुहुन्न केही कुरा पनि होइन, आफू कसरी हुन्छ एउटा आफ्नो बाटोमा हिँड्ने हो, सबैजनाले माया गर्नुभएको छ, सबैजनाले एउटा सपोर्ट गर्नुहुन्छ, त्यसलाई फलो गर्दै हुने हो। एउटा त्यो कुरालाई ध्यानमा राख्नुपर्छ कि म अहिले कहाँ छु र मैले कतिजना अडियन्सहरूलाई मैले खुसी बनाउन सक्छु, इन्टरटेन गर्न सक्छु, र त्यो कुरालाई फलो गर्ने पो हो नि। यो मान्छेले के भनिरहेछ कस्तो, सायद न्युजमा पनि धेरै कुरा आएको भएर न्युज फेक न्युजलाई पनि अब रियालिटी नै हो भन्ने कुरा अलि टाइटलहरूदेखि लिएर सबै कुरामा विश्वास गर्न लायकको बन्न सक्छ नि त कतिजना दर्शकहरू, त्यो कुरा पनि हुनसक्छ। र त्यो कुरालाई फलो नगरिकन आफ्नो बाटो लाग्ने, आफ्नो एउटा काम गर्ने, राम्रो राम्रो काम गर्ने हो जसमा लाग्छ। ओके, थ्याङ्क यू सो मच लाइकमा जोइन भएर, आफ्नो केही मन्तव्यहरू तपाईँले राखिदिनु भएकोमा, र मैले पनि एउटा थ्याङ्क यू गर्न चाहन्छु, राम्रो साथी पाएको छु इन्डस्ट्रीमा, र खुसी छु। थ्याङ्क यू सो मच आकाश श्रेष्ठ। ल सकेको छ लाइभ बोल्नु, ए अझै बोल्ने हो, ए ल हुन्छ। म त भोलि बिहानसम्म बोल्ने हो, म त अल्छी लागिरहेको छ कि म के गरौँ गरौँ भइरहेको छ, त्यो लाइभमा बोल्छ भोलि बिहानसम्म। ए ओके, मैले सोचेँ कि हजुर केहीमा बिजी होला, अनि फेरि म धेरै किनभने मैमा पो हजुरलाई फेरि आउँछ भयो कि भनेर, होइन बोल्नु मन लाग्छ भन्दा हजुर बोल्नु केही फरक पर्दैन। अब के कामै छैन, अब हेर्नु न, अब चोकमै छ घर, यताउता निस्किनु भन्नु मिल्दैन, पुलिस अगाडि छ, पुलिस अगाडि भयो भने डर पनि हुन्छ किसिमको, होइन अब राम्रो पनि हो, सेफ हुन्छ आफूलाई, सेफ पनि हो, एकअर्काको घरभित्र बसेर सेफ पनि भइरहेको छ। अहिले झन् 50+ नेपालमा भेटिसकेको छ अहिले सङ्क्रमण कोरोना, र यो टाइम नै हो हामीले आफूलाई कन्ट्रोल गरेर राख्ने। अस्तिसम्म जति जे थियो अलि लुज नै थियो, अहिले झन् कन्ट्रोल गरेन भने झन् गाह्रो हुन्छ होइन। सो त्यही हो, फ्यामिलीसँग छु अहिले, र ठिकै छ सबै कुरा, अब हजुरसँग भेट्न पाएको छैन, हजुरसँग भेट्ने मौका चाँडै पाउँछु मैले खुल्ने बित्तिकै। अब मेरो बर्थडेमा नै आइपुग्नुहुन्छ, यो 15 गते खुल्ने कुरा छ जस्तो जस्तो लाग्छ मलाई, प्राइभेट गाडीहरू चाहिँ चलाउन दिने भन्ने कुरा सुनेको थिएँ मैले, अनि प्राइभेट गाडी चल्ने भएपछि म आउँछु। ठिक छ, के छ अनि कसरी दिन कटिरहेको छ हजुरको? मेरो दिन त खासै के गर्ने छैन, त्यही घरमा बस्यो अनि गेमहरू खेलिरहन्छुको साथीभाइहरू छ, लुडो टिम छ हाम्रो, सृष्टि हामीहरू खेलिरहेको हुन्छ, अनि त्यसपछि यही हो रोनसँग टाइम पास, अनि मम्मीसँग एकछिन गफ गर्थ्यो, अनि केही खायो, त्यही हो, अरू त केही छैन। जस्ट 1 month अगाडि जुन लाइफमा हजुरसँग कुरा भएको थियो त्योभन्दा अलिक दुब्लो देखेछु मैले हजुरलाई, धेरै खाएर बस्नु न कि नखाइकन बस्नु जस्तो लाग्छ। होइन नि, झन् खान्छु मैले त अहिले, त किनभने काम केही छैन, हिँड्न पाएन, अनि खायो अनि सुत्दाखेरि के हुन्छ त्यो अन्त गाँधीले के साह्रो लजाएको चाहिँ भाइ, मोमो खाएर मेरोमा आइरहेछ सोनामले, नन स्टप मेसेज गरिरहेछ सोनाम, यति टेन्सन थियो है म
के अरे लाइभ आउँछु भन्दाखेरि केही बोल्छु त नि डराइरहेको थिएँ बिचरा म, किनभने उनलाई एकदम माया गर्छ नि त, सबभन्दा त सबै क्विनले मलाई माया गर्नुहुन्छ, तर उसको नाम चाहिँ एकदम गीतदेखि मुटु ढुकढुक ढुकढुक भयो भन्दै थियो बिचरा. अनि अस्ति हजुरले किन मलाई ब्लक गर्नुभयो भन्ने न्युज आएको थियो, के साँचो हो त्यो कुरा? होइन ब्लक भने यस्तो हुन्छ क्या, अब हामी फ्रेन्ड हो नि त, कहिलेकाहीँ घुर्की लाउन मन लाग्छ होइन, कहिलेकाहीँ अनि सबैजनालाई नोटिस हुन्छ नि त मैले के गरेँ भने, अब हुन्छ नि त हजुरलाई ब्लक गरेँ नि, त्यो चिजहरू सुन्न रमाइलो लाग्छ क्या, अनि त्यो कारणले त त्यसको भोलिपल्ट मैले अनब्लक गरिहालेँ नि. तर नराम्रो लाग्छ, नराम्रो चाहिँ लाग्छ कहिले कहिले, हुन्छ नि आफ्नो बेस्ट फ्रेन्ड एउटा अहिलेको सबभन्दा क्लोज फ्रेन्ड भनेको हजुर हो जस्तो लाग्छ मलाई, होइन मेरो. त्यसले गर्दा ब्लक गऱ्यो भने त अब नेक्स्ट टाइम ब्लक गर्नु भयो भने त मैले त आई थिङ्क सिस्नुको पात ल्याउँछु होला जस्तो लाग्छ. अनि घुर्की लाउँदै बस्नु कि हजुरले? मेरो लाइफमा धेरै साथी बनाउँदिनँ, तर जति बनाएको छु नि एकदमै बनाएको सब नेवारै बनाउँछु. नेवार नेवार त मेरो फेरि बिहामाथि अमिर मुनि काठमा जानुहुन्न. मलाई अब नैना छ एउटा मेरो साथी, त्यो चाहिँ मेरो के बोल्ने के नबोल्ने लिस्ट यसरी मलाई यति केयर गरेर आउँछ होइन, अनि अनि जो होइन एउटा ग्रह मिल्ने होला क्या, हुन त म सबैसँग जस्तै सबैजनाको साथीहरू छ, तर ग्रह चाहिँ एकदमै धेरै मिल्ने चाहिँ श्रेष्ठसँग धेरै नै भइरहन्छ. ओके फाइनली अब 1 घन्टाभन्दा नि बढी भइसक्यो म यहाँ बसेको, र म आई थिङ्क सबैजनाले बुझिसक्नु भएको छ म आज कुन चाहिँ टपिकमा थिएँ भनेर. जस्ट फर माई लभर्स अनि मलाई एकदमै सपोर्ट गर्नेहरूको लागि नै म यो लाइभ भएको थिएँ, र थ्याङ्क यू सो मच. र मबाट कहिले पनि केही गल्ती भएको छ र कसैलाई मबाट हर्ट भएको छ भने आइएम सो सरी, र प्लिज कसैलाई पनि नराम्रो नगर्नु होला, किन पनि हामीले किनभने सबैजना आफ्नो वेमा राम्रो, सबैजनाको आफ्नो सोच एउटै हुँदैन, र त्यो सोचलाई हामीले सबै हाम्रै तरिकामा हुनुपर्छ भन्ने जरुरत पनि छैन, र कसैलाई पनि नराम्रो नगर्नु, सबैलाई एक समानको लिएर हिँडौँ, र सबैजना राम्रोसँग बस्नु होला. अहिलेको टाइम आफ्नो सबभन्दा ठुलो कुरा हेल्थ हो, कसले के बन्यो कसले के लेख्यो हामीतिरतिर नजाउँ, पास्ट इज पास्ट, पास्टलाई फर्केर हेर्नु हुँदैन, हामीले जतिसम्म सक्छ पोजिटिभ र राम्रो चिजहरूलाई नै फलो गर्नुपर्छ, र यही चिजलाई म अहिलेसम्म फलो गर्दै आएर पनि होला, मलाई दर्शकहरूको एकदमै माया पाएको, र आज सबैजनाले किन पूजालाई मात्र यति धेरै माया, किन पूजालाई मात्र यति धेरै के उसले आफै लेखेको, म त्यस्तो भ्याउँदै पनि भ्याउँदिनँ, म कहिले पनि मेरो फेक फ्यान बनाएर बस्ने मेरो जरुरत पनि छैन, र मैले फेक फ्यान बनाएर म एक्ट्रेस हुनु पनि जरुरत छैन जस्तो लाग्छ, र मलाई घाँटी दिइसक्यो. अनि त्यही भएर सबैजनालाई राम्रोसँग बस्नुहोस्, केयर गर्नुहोस्, किनभने अभियसली तपाईँहरूलाई पनि मैले केही बोलोस् भन्ने एउटा चाहना हुन्थ्यो, र त्यो चाहना सँगसँगै सबैजना आफ्नो केयर गर्नुहोला, हेल्थको केयर गर्नुहोला, यो टाइम भनेको एकदमै आफूलाई नै घरमा बसेर र हुन्छ नि कोही केही कुरामा माइन्डहरू डाइभर्ट हुन मन लाग्छ, र तर नेगेटिभतिर चाहिँ नजानु, पोजिटिभ युट्युबै हेर्नु छ भने पनि राम्रो राम्रो चिजहरूलाई फलो गर्नुहोस्, नराम्रो चिज हेरेर कसैलाई पनि उस नगर्नु छोड्दिनु, जति सम्म मान्छेको बुद्धि त्यति नै मान्छेले गर्ने हो त्यो भनेर बुझ्नु होला, र सधैँभरि यसरी नै माया गरिदिनु होला भनेर आश गरेको छु, र बी पोजिटिभ, थिङ्क पोजिटिभ एन्ड स्टे पोजिटिभ, लभ यु सो मच, टेक केयर, सी यु सुन, ह्याभ फन, आमेन.